48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन। हामीले आकर्षक रोजगारीका आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि, विरोध गर्छौँ नि। 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरे कुरा, कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि। यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर। हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन। डेमोक्रेसी के हो, मल्टिपार्टी सिस्टम के हो, सत्ता पक्ष भनेको के हो, प्रतिपक्ष भनेको के हो, त्यसको एउटा विश्वव्यापी परिभाषा, विश्वव्यापी मान्यता, विश्वव्यापी अभ्यास छ, त्यसमा म अहिले बहस गर्न चाहन्न। शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि। म पनि विश्वासको मत दिनुहोस् भनेर मागुला भन्दै थिएँ, मैले हिजै बोल्दाखेरि पनि भनेको थिएँ, ग्लासमा चिया मागिराखेको छ भने तपाईँ ग्लासमा नदिएर नखन्याएर बाहिरपट्टि खन्याएर कार्पेटमा किन पोख्नुहुन्छ, कार्पेट पनि बर्बाद चिया पनि बर्बाद भनेको थिएँ मैले। नेपाली कङ्ग्रेसले सुन्नुभयो जस्तो लाग्यो, कपमै चिया हालिदिनु भयो, थ्याङ्क यू भेरी मच। वास्तवमा विरोध गर्ने त कुनै ठाउँै छैन नि। प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन, त्यसमा पनि नेपाली कङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। दुई वर्षपछि त भोट हाल्छु भनेकै थियो, दुई वर्ष अगाडि नदिँदाको नै कुरो हो यो, होइन? दुई वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने, मामुली कुरा हो त्यो, दुई वर्षपछि त हाल्छु भनेकै थियो। यसमा बहस नगरौँ, ठिक छ, यो एकदम राम्रो निर्णय हो, म नेपाली कङ्ग्रेसको निर्णयका लागि स्वागत मात्र गर्दिनँ कि धन्यवाद भने नि, मैले अघि नै धन्यवाद भन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रतिबद्धताको सन्दर्भमा या आफूले विश्वासको मत मागिरहँदा विश्वासको मत किन दिनुहोस् भनेर जुन कुराहरू प्रस्तुत गर्नुभयो त्यसमा इतिहासको व्याख्यामा एकरूपता होस् कि नहोस् त्यो त्यस कुराको कुनै अर्थ छैन। भविष्य अब गर्ने काम र भविष्यप्रतिको उहाँको व्याख्या, उहाँको दृष्टिकोण, उहाँले सरकारले गर्ने कामहरूको सन्दर्भमा जुन प्रतिबद्धता अगाडि सार्नुभएको छ, नीतिहरू अगाडि सार्नुभएको छ, प्रोग्रामेटिक कन्सेप्ट अगाडि सार्नुभएको छ, त्यो स्वागत योग्य छ, वास्तवमा स्वागत योग्य छ। त्यो सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको सन्दर्भमा उहाँले जुन अगाडि सार्नुभएको छ कुराहरू, त्यसले हाम्रो अब सरकारले गर्नुपर्ने काम त्यसको सम्बन्धमा स्पष्ट प्रतिबद्धता अगाडि सार्नुभएको छ। मैले विश्वास लिएको छु प्रतिबद्धता जति कडा हुन्छ
हामी त्यतिकै चुनौती भित्र पनि पसिराखेका हुन्छौँ. त्यो त चुनौती हो नि एउटा. प्रतिबद्धता भएपछि हामीले त्यो पुरा गर्नु पर्यो. त्यो पुरा गर्न सजिलो छैन. झन्नै 50 लाख जनता निरपेक्ष गरिबीका रेखामुनि छन्, त्यसको उद्धार गर्छौँ, सजिलै त उद्धार हुनेवाला छैन. त्यस कारण चुनौती छ यहाँ. यत्रो ठुलो सङ्ख्यामा, लाखौँ मात्रै होइन, लाखको कुरा होइन, मिलियन्सको कुरा, युवाहरू विदेशमा छन्, तिनलाई देशभित्रै राख्ने कुरा, यहाँ जब अपर्च्युनिटी क्रिएट गर्ने कुरा, यो अवसरहरू र आकर्षक अवसरहरू, अवसर मात्रै पाएर अन्यत्र आकर्षक भयो भने त बढी आकर्षक जान्छ, त्यहीँ जान्छ नि. त्यस कारण हामीले आकर्षक रोजगारीका आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ. शान्ति प्रक्रियाका बाँकी कामदेखि लिएर कृषिको, भूमि सुधारको, सुकुम्बासीका समस्या, भूमिहीनका समस्या, अरूका समस्या, उद्योगहरू बन्द छन्, ती कतिपय रुग्ण भएका छन्, कति बन्द भएका छन्, कति रुग्ण हुँदै जाने अवस्थामा छन्, तिनलाई कसरी बिउताउने, कसरी बहुराउने, कसरी बिउजाउने र कसरी अगाडि बढाउने, चुनौतीहरू छन्. देशलाई औद्योगिकरण र आधुनिकीकरणको दिशामा लानु छ, चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे अरू क्षेत्रहरू हुन्, देशलाई औद्योगिकरण आधुनिकीकरणतर्फ लानु छ. देशमा विकासका निम्ति विज्ञान र प्रविधिको अधिकतम र उच्चतम प्रयोग गर्नुपर्छ, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग, त्यस प्रविधिको प्रयोग हामीले गर्नुपर्नेछ विकासका लागि. सुशासन, कतिवटा प्रश्न आफूले सचिवहरूसँग उठाएको कुरा प्रधानमन्त्रीले अब यो सन्दर्भमा उठाउनु भयो, मैले यी प्रश्नहरू सोधेको छु र यसमा नीतिगत अप्ठ्यारा म खोल्छु तर व्यवहारिक समाधान त तपाईँहरूले दिनुपर्छ भनेर, र त्यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडेर हेरिने कुरा चुनौतीपूर्ण छ. यी कुराहरू जस्ता थुप्रै महत्त्वपूर्ण कुराहरू प्रधानमन्त्रीज्यूको अहिले विश्वासको मत दिनुहोस् भन्ने आग्रह सम्बन्धी जुन वक्तव्य छ, यसले ठुला स्पष्ट प्रतिबद्धताहरू जनाएको छ र म विश्वास गर्छु आज त प्रधानमन्त्रीज्यूको वक्तव्य विपक्षी दलका नेताको भन्दा धेरै बढी क्रिटिकल एप्रोचका साथ छ, धेरै बढी आफैप्रति पनि. भनेपछि यो क्रिटिकल एप्रोच यसले इन्डिकेट गरेको छ कि ती कुराहरू रिपिट नगर्ने र अब इतिहास दोहोऱ्याउने कुरा होइन, अगाडि बढ्ने कुरा हो. अब ती हिजोका कमी कमजोरीहरू, अहिले समाजमा रहेका विद्यमान कमी कमजोरीहरू, तिनलाई हटाएर अगाडि बढ्ने, यस सम्बन्धमा जुन कमिटमेन्ट प्रधानमन्त्रीजीले गर्नुभएको छ त्यो अत्यन्तै आशलाग्दो खालको छ. यसमा कसैले पनि असहमति जनाइरहनु पर्ने आवश्यकता छैन. त्यस कारण म आफू त माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रस्तावमा समर्थन गर्छु नै, मेरो दलको तर्फबाट समर्थन गर्छु नै, अरू दलहरूलाई पनि, स्वतन्त्र माननीय सांसदज्यूहरूलाई पनि, सबैलाई पनि आग्रह गर्छु
त्यसमध्ये प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेको छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट पानी, त्यस पानीबाट, त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। त्यसर्थ तर मैले विश्वास गरेको छु नेपाली काङ्ग्रेसले पनि त आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ 19 पुर्याएको सम्झिएर प्रति संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ, झस्याङ्ग हुने नि। सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन। संसद संसदीय प्रणालीमा संसद बेलायतमा पनि भङ्ग हुन्छ, इन्डियामा पनि हुन्छ, जापानमा पनि हुन्छ, इजरायलमा पनि हुन्छ, अन्यत्र पनि हुन्छ। कोही कोही देशमा जस्तो अमेरिकामा यति तारिक यस गते यो महिनाको यो सालको चारले भाग गर्दाखेरि 20, 24, 28, 32 चारले भाग गर्दाखेरि जाने वर्षमा नोभेम्बरको यति तारिकमा निर्वाचन, यो यो नोभेम्बर महिनाको यत्यौँ मङ्गलबारमा संयुक्त राष्ट्रसङ्घको बैठक यत्यौँ मङ्गलबारमा हुन्छ सुरु भन्ने निर्धारित हुन्छ। अमेरिकी राष्ट्रपतिको निर्वाचन यति तारिक यो बार, यस्ता कुराहरू निर्धारित हुन्छन्, त्यो संविधानमै हुन्छ। अनि संविधानमा कहाँले नेरी लेखेको छ भन्ने हो भने बेलायतमा संविधानमा लेख्दै लेख्दैन त, अभ्यासबाट चल्या हुन्छ। पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट, परम्पराबाट, लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरेको त। झन् गुरु मान्दाखेरि हमला। तर मैले अहिले बहस गर्न खोजेको होइन, यो फेरि यो कुनै भ्रम नरहोस्, खालि मैले सम्झाएको मात्रै, मेरो मित्रलाई, मेरो मित्रलाई मैले सम्झाएको मात्रै कि यति साह्रो स्थिरतावादी त्यतापट्टि नजाउँ। मैले अहिले धेरै केही भन्नु छैन, म सबै सबै दलहरू, सबै दलसँग आबद्ध सम्बद्ध माननीय जीवहरू र स्वतन्त्र जीवहरूलाई पनि आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले त समर्थन गरिसक्यो भने राष्ट्रिय नै भइसक्यो नि यो त। अब यहाँ त प्रतिपक्ष नै छैन, यो त अलिकति नयाँ परिभाषाका साथ जानु पर्यो। अब सरकारले गल्ती कमजोरी गर्यो भने त हामी सरकारभित्रै हुनेले पनि त आलोचना गर्छौँ नि, विरोध गर्छौँ नि, यो त भएन है, होस् गर्नु पर्यो है भनेर। कङ्ग्रेसको भूमिका पनि त्यति नै रहने भयो। मतलब कति रचनात्मक ढङ्गले कङ्ग्रेस आउन चाहेको छ नि यो अहिले हेर्दा है, स्वागत योग्य कुरा। अब अरूले किन नआउने त? त्यसो भएर म अरू पार्टीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि माननीय पुष्पकमल दाहाल भर्खर काम थाल्नुभएको छ, चुनावपछिको ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गर्यो त्यसअनुसार सरकार बनेको छ। उहाँले भर्खर काम थाल्नुभएको छ, यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ, अनि समर्थन नगर्नुपर्ने के कारण भयो? काङ्ग्रेसले त गरिसक्यो, सबैले गरौँ आग्रह गर्न चाहन्छु। र म
मेरो आफ्नो दलको तर्फबाट पनि उहाँको प्रस्ताव सम्माननीय प्रधानमन्त्रीजीले आफूमाथि यस प्रतिनिधि सभाको विश्वास छ।